नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र उनका मन्त्री परिषदका सदस्यहरूले कोरोना महामारीका बीच शपथ लिएका छन्। यो अवसर प्रधानमन्त्री ओलीका लागि मुलुकको अवस्था हेर्दा चुनौतीपूर्ण छ। यसलाई जनताप्रतिको इमानदारीता र दायित्व सम्झेर अघि बढे र जनताको जीवन बचाउन सके उनले अवसरलाई लाभमा परिणत गर्न सक्नेछन्। तर उनले आफ्नो हट्टी स्वभाव नत्यागी चुनौतीलाई पुरानै शैलीमा हल्का हिसाबमा लिए जनताले उनलाई आगामी चुनावमा सबक पक्कै सिकाउनेछ। किनभने कोरोनाको अघि नेपाली जनता आत्मसमर्पण गर्नुभन्दा अर्को विकल्प देख्न सकेका छैनन्। सरकारको उपस्थितिको अनुभव कहीँ कतै नहुँदा संक्रमणको रफ्तार निषेधाज्ञाका बीच पनि बढ्ने क्रम तीव्र छ र मृत्युदर पनि निरन्तर उकालो लाग्दो छ। महामारी कालमा पनि सत्ताको घिनलाग्दो लुच्छाचुडीका कारण जनता आजित छन्। जस्तो सुकै अवस्थामा पनि जनताले सरकारको आश गर्नु स्वाभाविक हो। तर उही अनुहार, उही शैली र उही व्यवहार भएका मन्त्रीहरू नै यसपटक पनि सरकारमा दोहोरिँदा जनता खिन्न बनेका छन्। यो सँगै इजरायल र प्यालेस्टाइन बीचको अविराम संघर्षको रिपोर्ट पनि आजको बुलेटिनमा समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री ओलीले लिए पद तथा गोपनीयताको शपथ लिएसँगै 21 मन्त्री र 3 राज्य मन्त्री सहितको मन्त्रीमण्डल विस्तार। मन्त्री परिषदमा दोहोरियो पुरानै अनुहार। आम नेपाली नागरिक जनताको जीवनप्रति उत्तरदायी सरकारको खोजीमा महामारीमा सयौं जनता पिल्सिरहँदा पूर्ण अवसर पाएका ओलीलाई यसतर्फ ध्यान दिन सुझाव। कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ? अब कोरोनाबाट भरि पनि भोकमरीले मरिरहेछ। पछिल्लो 24 घण्टामा थप 8520 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट थप 203 जनाको मृत्यु। 6000 बढी संक्रमण मुक्त। निषेधाज्ञा लागू भएपछि पनि संक्रमितको दर झनै बढ्यो। शरीरमा संक्रमणको प्रभाव देखिने समय लाग्ने भएकाले 3 सातापछि मात्र निषेधाज्ञाको प्रभावकारिता देखिने अवस्था छैन। अब आज र हिजोको डाटा हेर्ने र विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा संक्रमितको चाप निरन्तर बढ्दै डिस्चार्ज 1 संक्रमित घर जान नमान्दा नयाँ संक्रमित भर्नामा समस्या। हामी निरन्तर न्यूजमा छौं। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ओलीले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिनु भएको हो। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दल नेकपा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त हुनु भएको हो। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई बिहीबार साँझ 9 बजे भित्र नयाँ प्रधानमन्त्रीको लागि दाबी पेश गर्न समय लिएको थियो। तर तोकिएको समयभित्र बहुदलीय आधारमा प्रधानमन्त्रीको दाबी नपरेपछि राष्ट्रपतिले ठूलो दलको संसदीय दलको नेताको हैसियतले ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री ओलीले मन्त्री परिषद गठन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले 21 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्नुभएको छ। एमाले अध्यक्ष समेत रहेका ओलीले यसअघि क्याबिनेटमा रहेका सबैलाई मन्त्री बनाउनु भएको थियो। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति र राज्य मन्त्रीहरूले प्रधानमन्त्री समक्ष शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै उहाँले राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालन हुन आग्रह गर्नुभएको छ। महामारी नियन्त्रणमा सम्बन्धित नियमको पालना गर्न र कुनै अनियमितता हुन नदिन उहाँले सचेत गराउनुभयो।
प्रधानमन्त्री ओलीले सबै दल, नेता र कार्यकर्तालाई विकराल स्थितिमा संवेदनशील भएर विधि र कानुनको पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले छिमेकी र मित्र राष्ट्रहरूलाई महामारी नियन्त्रणमा सघाउन पनि आग्रह गर्नुभयो। संविधानको धारा 76 को 3 बमोजिम प्रतिनिधि सभामा ठूलो दलका नेताका हैसियतमा उहाँ प्रधानमन्त्रीमा पूर्ण नियुक्ति हुनुभएको छ। त्यस्तै शुक्रबार नै उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायत अन्य विभागीय मन्त्रीहरूले पनि सिंहदरबार पुगेर पद बहाली गर्नुभएको छ। भनिँदैछ अहिले कोरोना भाइरसकै कारण भन्दा पनि ओली सरकारको चरम बेवास्ता र अदूरदर्शिताका कारण दैनिक 100 बढीले जीवन गुमाइरहेका छन्। आम नागरिकको जीवनप्रति उत्तरदायी सरकारको खोजी हुँदै गर्दा पूर्ण तिनै ओली मुलुकको प्रधानमन्त्री बनेका छन्। अब उनको प्राथमिकता के हुनुपर्छ भन्ने स्वार्थी राजनीतिकी महामारीमा थलिएका जनता। एक रिपोर्ट। हजारौं कोरोना संक्रमितहरू आफ्नो ज्यान बचाउन अस्पतालमा अक्सिजन खोजिरहेका बेला वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार बचाउन संसदमा सांसदहरूको विश्वास खोजिरहेका थिए। संक्रमितहरूले अक्सिजन नपाए जस्तै प्रधानमन्त्री ओलीले पनि प्रतिनिधि सभाको विश्वास प्राप्त गर्न सकेनन्। अक्सिजन नपाएकाहरूको त जीवन नै गुम्यो। जनताका सामु असफल ओलीले पनि संसदको विश्वास गुमाए र उनको प्रधानमन्त्रीको पद पनि गुम्यो। उपचारको अभावमा अकालमै गुमेका ज्यानहरू फर्किँदैनन् नि, तर संसदमा विश्वासै गुमाएर पनि उनको प्रधानमन्त्री पद भने फर्किएको छ। जनताप्रतिको जवाबदेहिता सरकारको हो र जनताले सरकारसँग आशा गर्ने हो। कोरोना महामारीका बेला पनि आफ्नै पार्टीका मान्छेहरूलाई सिद्ध्याउने राजनैतिक चलखेलमै व्यस्त प्रधानमन्त्री ओलीलाई यो अर्को मौका हो र अब भने कोरोना महामारी विरुद्ध जिम्मेवार भएर लाग्नुपर्ने नागरिकहरूको सुझाव छ। यो जनता यसरी दुःख पाएको छ, उनीहरूलाई जनताको मतलब हुँदैन, आफू खुसी हुन्छन्। आफ्नो खुसी तान्नु भन्दा पहिला उनीहरूले जनतालाई कसरी हुन्छ सल्भ गर्ने कि कसरी सल्भ गर्ने भने त्योमा उनीहरूले हिँड्नुपर्छ क्या। आफ्नो खुसी भन्दा ठुलो जनता ठुलो खुसी त होइन नि। राजनीतिभन्दा बढी जनतालाई कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ। अब कोरोनाबाट भरि पनि भोकमरीले मरिरहेछ, भोकमरीबाट कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ त्यतिर ध्यान दिँदा अलि बढी राम्रो हुन्थ्यो। कोरोना महामारी नेपालले झेलेको यो पहिलो पटक होइन। गत वर्षको भयावह कोरोना महामारीबाट सरकारले धेरै कुरा सिक्न सक्थ्यो, विज्ञहरूका कुरालाई बुझ्न सक्थ्यो, अन्यन्त्रका सिकाइलाई चेत्न सक्थ्यो। तर सरकारको ध्यान वर्षभरि नै त्यसतर्फ जान नसक्दा अहिले पुनः भयावह अवस्था निम्तिएको छ। संक्रमितले अस्पतालमा शय्या पाएका छैनन्, अक्सिजन पाएका छैनन् र यो समस्या देशैभरि छ। प्रत्येक जसो जिल्लाहरूबाट दैनिक संक्रमितले न्यूनतम उपचार नपाएर मृत्युवरण गरिरहेका छन्। तर पनि सरकार नागरिकका पीडा तथा दुःख आत्मसात गर्न सक्दैन। यो जुन कोभिडको भयावह अवस्था छ यसलाई चिरेर सम्पूर्ण नागरिकहरूको सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन जितेर विश्वास जितेर सरकार अगाडि बढ्नु चाहिँ अहिलेको आवश्यकता हो। स्वास्थ्य सामग्री खरिद अनियमिततादेखि लकडाउनकै समयमा सत्ताको चलखेलमा सांसद अपहरणसम्मका घटनामा सरकार अघिल्लो पटक मुसिएको थियो। अहिले पनि सत्ता जोगाउने र आफू निकट व्यापारिक घरानाको स्वार्थ पूर्तिमा लाग्दा यो सरकार निकै विवादित बन्यो। कोरोना विरुद्धको खोप अभियान अझै व्यवस्थित हुन सकेको छैन। यस्तो अवस्थामा पुनः प्रधानमन्त्री भएर ओलीको ध्यान नागरिकको जीवन रक्षामा पुग्नुपर्छ। विषयको गम्भीरतालाई बुझ्नुपर्छ र काम गर्नुपर्छ। हस्पिटलको संख्या, त्यहाँ चाहिने सामग्रीहरू, मानव संसाधन, त्यहाँ चाहिने फाइनान्स आदि इत्यादि कुरा, इन्फ्रास्ट्रक्चर आदि इत्यादि कुराहरूलाई सबल रूपमा अगाडि बढाउँदै तुरन्त एकदम वार लेभलमा काम गरेर सरकारले यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। उसो त राजनीतिक दलहरू नागरिककै लागि जन्मन्छन्। राजनीतिक दल र सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा नै हुनुपर्छ। अझ महामारीका बेलामा त सरकारको मूल दायित्व नै नागरिकहरूलाई सघाउनु र बचाउनु हो। सरकारले केही समय अन्य सबै राजनीतिक विषयहरूलाई थाती राखेर कोरोना महामारी विरुद्ध आफूलाई पूर्ण रूपमा केन्द्रित गरोस्। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट। कोरोना संक्रमण बढेको बढेछ। अहिले देशका 72 जिल्लामा निषेधाज्ञा जारी छ। संक्रमितले अस्पताल भरिएका छन्। गम्भीर बिरामीले न्यूनतम उपचार समेत पाएका छैनन्। असक्षम नेतृत्वकै कारण जनताले अनाहकमा ज्यान गुमाएको भन्दै सर्वत्र निन्दा हुँदैछ। अनि कोरोना संक्रमणको यो महामारीकै बीच ओलीले पुनः प्रधानमन्त्रीको शपथ लिएका छन्। तर ओलीलाई अझै पनि जनताको ज्यान भन्दा आफ्नै हट प्यारो छ। यो महामारीमा जनता चाहिँ के सोचिरहेका छन् त? राजनीतिभन्दा बढी जनतालाई कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ। अब कोरोनाबाट भरि पनि भोकमरीले मरिरहेछ, भोकमरीबाट कसरी जनतालाई सुरक्षित गर्न सकिन्छ त्यतिर ध्यान दिँदा अलि बढी राम्रो हुन्थ्यो। अहिलेको कोरोनाको स्थितिमा राजनीतिभन्दा बढी जनताको स्वास्थ्य र
खानपिनमा ध्यान दिँदा अलि राम्रो हुन्थ्यो भन्ने मेरो विचार छ। राजनीतिक खेल धेरै भयो, जनताले धेरै दुःख पाए। नेपाल सरकारले केही सुविधा दिए छैन। अब हामी लेबर कुली मान्छे होइन, काम गर्न यता आएको थियो अनि अब लकडाउन भएर अब घर जान लागेको छु। काम केही दिँदैन, न गाडीको सुविधा दिएछ न केही दिएछ। यही म सरकारलाई भन्छु कि जनतालाई होइन सुविधा दिनु यो लकडाउनको बेला, नत्र मान्छे त त्यतिकै मर्छ भाइरसले नै। यहाँको जुन सिस्टम छ नि तपाईँको एकदम खत्तम छ। यो कुनै काम लाग्छ छैन। यो मान्छेले मात्रै गाह्रो भइरहेछ, दुःख भइरहेछ, त्यति मात्रै हो। यहाँ मान्छेलाई कोही पनि प्रकारको त्यो सन्तुष्टि छैन। यहाँ अब जनतालाई गाह्रो छ होइन। अब यतिखेर अब सरकारहरू चाहिँ अब कोरोनाको उमा लाग्न पर्ने ठाउँमा आफ्नो कुर्सीको लागि जान थापेका छन्। जनतालाई पीडा छ, दुःख छ, त्यही हो। कोरोनामा पनि कुर्सीमै छ। अब खोइ अब फोहोर भयो भनेदेखि अलिकति केही खानेकुरो बाँधिदिन्छ। अहिले त खोइ खानेकुरो पनि बाँध्दैन त। जनता यसरी दुःख पाएको छ, उनीहरूलाई जनताको मतलब हुँदैन, आफू खुसी हुन्छन्। आफ्नो कुर्सी तान्नु भन्दा पहिला उनीहरूले जनतालाई कसरी हुन्छ सल्भ गर्ने कि कसरी सल्भ गर्ने भने त्योमा उनीहरूले हिँड्नुपर्छ क्या। आफ्नो कुर्सी भन्दा ठुलो जनताभन्दा ठुलो कुर्सी त होइन नि। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री गेवालीले अन्तर्राष्ट्रिय नीतिलाई समय अनुकूल अध्यावधिक गर्दै सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई थप प्रभावकारी बनाउन खोजेको बताउनु भएको हो। कोरोना महामारी कम हुने बित्तिकै बाह्य सम्पर्क बढ्ने बताउनु भएको छ। त्यस्तै मन्त्री गेवालीले सरकारको कामलाई सफल बनाउनका लागि सबैले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। भूमिका चाहे हेडक्वार्टरमा हुँदा होस् चाहे मिसनमा उत्तिकै महत्त्वपूर्ण हो। परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालयका कर्मचारीको प्रति सधैँभरि आउने एउटा कमिट चाहिँ के हो भन्दाखेरि हेडक्वार्टरमा काम गर्न ठ्याक्कै रुचि नराख्ने। सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने उल्लेख गर्दै राजदूत लगायतका नियुक्तिमा मन्त्रालयका कर्मचारीलाई पनि प्राथमिकतामा राख्ने उहाँले बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको विषयमा समेत अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै आवश्यक कार्यक्रम तर्जुमा गर्ने जानकारी दिनुभएको छ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आम सञ्चार, दूरसञ्चार, हुलाक लगायत क्षेत्रमा विगतमा गर्न बाँकी काम पूरा गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार शपथ ग्रहणपछि मन्त्रालयको कार्यभार सम्हाल्दै मन्त्री गुरुङले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो पहिलो कार्यकाल विवादित नभएको जनाउँदै अब पनि प्रतिबद्ध भएर काम गरिने बताउनु भएको छ। मन्त्री गुरुङले नेपालमा कोभिड संक्रमण रोकथाम र नियन्त्रणका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले आफूले अघिल्लो कार्यकालमा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा सबै विभाग संगठनमा भरपूर सहयोग पाएको बताउनु भएको छ। हामीले अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हामी कोभिड फोकस आफ्नो केही रणनीतिक कार्ययोजनाहरू बनाएर हामी लाग्नेछौँ। सबै त्यसमा एकीकृत हुनको निम्तिमा र सबैले कोभिडसँग सम्बन्धित भएर सञ्चार क्षेत्रबाट होस्, हामी नेपाल टेलिभिजनबाट होस्, अनि हामी कार्यक्रमहरूलाई पनि त्यहाँ केन्द्रित बनाएर अगाडि बढ्ने र बढ्नुपर्छ भन्ने कुरोमा पनि यहाँलाई म निर्देश गर्न चाहन्छु। सो अवसरमा मन्त्रालयका सचिव हरिप्रसाद बस्नालले मन्त्री गुरुङले 8-9 महिनाको कार्यकालमा धेरै सुधारको काम थालनी गर्नुभएको जानकारी दिनुभएको छ। नेपालमा शुक्रबार थप 8,520 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 20,948 पीसीआरका क्रममा 8,467 जना र 530 जनामा एन्टिजेन परीक्षणको क्रममा 53 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 4,39,658 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 203 जनाको कोरोनाको कारण मृत्यु भएको छ भने हालसम्म 4,669 जनाको कोरोनाको कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 6,135 जना संक्रमण मुक्त हुँदा नेपालमा हालसम्म 3,27,653 जना कोरोना मुक्त भएका छन्। हाल 1,07,300
36 सक्रिय संक्रमित आइसोलेसनमा र 516 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 27,33,510 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। देशका अधिकांश भागमा जनता अहिले कोरोना विरुद्ध जुधिरहेका छन् र यो विपत्तिको बेला संक्रमितहरूको उपचार त्यति सजिलो पनि छैन। स्वास्थ्यकर्मीलाई भ्याइ नभ्याइ छ, अस्पतालका शय्या छैनन्। आफ्नो अस्पतालमा साधन स्रोत जति नै कम भए पनि जीवन मरणको दोसारमा पुगेको बिरामीका लागि कसले पो आफ्नो अस्पतालको ढोका बन्द गर्न सक्छ र? एक रिपोर्ट। जताततै कोरोनाको महामारी फैलिएर अस्पतालहरूमा पनि शय्या, अक्सिजन, भेन्टिलेटर आदि अभाव भएर बिरामी थेग्नै नसक्ने अवस्था भए पनि शुक्रराज ट्रपिकल अस्पताल टेकुले भने छटपटिएर आएका बिरामीलाई भने निराश बनाएर फर्काएको छैन। अस्पताल आएका बिरामीलाई कुर्सी र टेबलमै राखेर भए पनि उपचार दिइरहेको छ। बिरामीहरू फिर्ता जानु त परेको छैन, तर बिरामीहरूलाई जुन किसिमको सेवा हामीले प्रदान गर्ने हो, एउटा चिकित्सक स्वास्थ्यकर्मीको हिसाबले हाम्रो जनशक्ति अलिकति कम भएको कारणले गर्दाखेरि उपचार अलिकति सहज हुन सकेको छैन। तैपनि आएका व्यक्तिहरूलाई आवश्यक औषधिहरूको हामीले प्रयोग गरिरहेको छौँ। तर अर्को एउटा अवस्था कस्तो छ भन्दाखेरि धेरै व्यक्तिहरू सिकिस्त भएर आएका छन्। तर यसरी नै दिन प्रतिदिन कोरोना बढेको खण्डमा के गर्ने होला? उनीहरू थप चिन्तामा छन्। डर लाग्ने ठाउँ हो यो होइन, सर्वरोग ठाउँमा। अनि हत्तापत्ता यहाँको मान्छे चिनेको अलिक छ होइन, त्यसलाई फोन गरेर सर ल छिटो ल्याइदो भनेर भन्यो। भन्ने बित्तिकै ल्याउने बित्तिकै अक्सिजन हाल्यो है, एकछिन पनि ऊ रोकेन। अक्सिजन हाल्ने बित्तिकै अब जस अहिले चाहिँ नि तपाईँको 92, 93 जस्तो आइरहेछ। हामी राजधानीको एक निजी अस्पताल अल्का पनि पुगेका थियौँ, जहाँ न एक शय्या खाली छ न अक्सिजन। अभावका बीच सेवा दिइरहेका डाक्टर र सञ्चालक यस्तो बेला सरकारले सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउँछन्। हाम्रो तरिकाले मात्रै जाँदाखेरि त 2-3 महिना लाग्छ नि त। त्यही भएर यो आजको दिनमा त्यो समाधान खालि तपाईँकै समस्या हो भन्ने हिसाबले चाहिँ छैन। तर यदि राज्यले बुझिसक्यो भने त अब त यही नै समस्या रहेछ भन्ने बुझिसकेपछि त टोटली यसैमा लाग्ने हो भनेर चाँडोभन्दा चाँडो गर्न सक्ने हो र अक्सिजनको सप्लाई नै गर्न सक्ने हो भने हस्पिटलहरू चाहिँ तयार छन् है, उपचार गर्न चाहिँ तयार छन्। कोरोना संक्रमण निको बनाउन हाल विश्वभर 200 भन्दा धेरै औषधिहरूको परीक्षण भइरहेको छ। अधिकांश औषधि पहिले नै उपलब्ध छन् भने जो अहिले यो भाइरल विरुद्ध परीक्षण गरिँदैछन्। एक रिपोर्ट। हाल गम्भीर कोरोनाका संक्रमितलाई दिँदै आएको रेमडेसिभिर औषधिले कोरोना संक्रमण निको हुने तथ्य फेला परेको छैन। तर उक्त औषधि एन्टी भाइरल भएको कारण भाइरस संक्रमणमा फाइदा गरेको चिकित्सकहरूको अनुभव छ। नेपालमा पनि अब डाक्टरहरू बीचको कुराकानी सुन्ने हो भने चाहिँ अलिकति मिक्स जस्तो छ रिजल्ट हेर्दाखेरि, कसैले काम गरे कसैले काम नगरे भन्ने। एउटा कुरा चाहिँ पक्का हो कि रेमडेसिभिर चाहिँ रामबाण हो भनेर चाहिँ नसोचे हुन्छ। रेमडेसिभिर औषधि एन्टी भाइरल औषधि हो। भाइरस संक्रमणको असर रोक्ने एन्टी भाइरल औषधिहरूको अहिले विश्वव्यापी परीक्षण भइरहेको छ। मानव शरीरको प्रतिरोधी प्रणाली उत्तेजित भएको खण्डमा साम्य बनाउने औषधिहरू पनि परीक्षणमा रहेको छ। हालसम्म परीक्षण गरिएका मध्ये डेक्सामिथासोन नामक औषधि पनि कोरोना भाइरस विरुद्धको लडाईँमा महत्वपूर्ण उपलब्धि मानिएको छ। नेपालमा पनि यसको प्रयोग गरिएको छ। रेमडेसिभिर नामक औषधि विगतमा इबोलाको उपचार गर्न विकास गरिएको औषधि हो। 1000 जनामा गरिएको परीक्षणमा यसको प्रयोगले लक्षण देखिने अवधिलाई 15बाट 11 दिनमा झारिदिएको अन्तर्राष्ट्रिय अनुसन्धान छ। तर रेमडेसिभिरले ज्यानै जोगाउने प्रमाणित भएको छैन। विश्व स्वास्थ्य संगठनले अस्पतालमा भर्ना भएका बिरामीलाई रेमडेसिभिरको सशर्त प्रयोगको सिफारिस गरेको छ। विश्व स्वास्थ्य संगठनले अस्पतालमा भर्ना भएका बिरामीलाई रेमडेसिभिरको सशर्त प्रयोगको सिफारिस गरेको छ। हाल नेपाल लगायत भारतमा पनि यसको अभाव छ। तर यो औषधि सबै बिरामीलाई दिन आवश्यक नभएको चिकित्सकहरूले बताएका छन्। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले डाक्टरले सिफारिस बिना घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न आग्रह गरेको छ। मन्त्रालयमा बिहिबार बसेको सचिव स्तरको बैठकले निर्णय गरे अनुसार स्वास्थ्य मन्त्रालयले चिकित्सकको सिफारिस बाहेक घरमा वा संस्थामा अक्सिजन सिलिन्डर नराख्न भनेको हो। मन्त्रालयले घरमा वा संस्थामा भएका सिलिन्डर नजिकको अस्पताल वा स्थानीय प्रशासनमा उपलब्ध गराउन पनि आग्रह गरेको छ। कोरोना महामारी बढ्दै जाँदा धेरै व्यक्तिहरूले आफूखुसी अक्सिजन सिलिन्डर घरमा मौजात राख्ने गरेको हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले यस्तो अनुरोध गरेको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्यूजमा छौं। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। कोरोना भाइरसको संक्रमण रोक्न उपत्यकाको 3 जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे पनि यही समयमा उपत्यकामा कोरोना संक्रमणको डरलाग्दो गरी बढिरहेको छ। यसले निषेधाज्ञाको प्रभावकारितामा पनि प्रश्न उठाएको छ। तर विज्ञहरूले निषेधाज्ञाको समयमा आएको कोरोना संक्रमणको नतिजा निषेधाज्ञा अगावैको भएकाले अहिले नै निषेधाज्ञाको प्रभावकारिता बारे बहस गर्ने बेला नभएको बताएका छन्। एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रण रोकथामको लागि धेरै देशले अपनाएको अभ्यास हो लकडाउन निषेधाज्ञा। अहिले काठमाडौँ सहित देशका 72 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी छ। निषेधाज्ञा जारी रहँदा घरभित्रै मानिसहरू बसिरहँदा पनि अहिले कोरोना संक्रमण दर किन डरलाग्दो गरी बढिरहेको छ त? यो धेरैको चासोको विषय पनि हो। वैशाख 16 गते देशभर 4928 कोरोना संक्रमण पुष्टि भएको थियो। वैशाख 31 गते 8520 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 16 गते 1161 जना संक्रमित थपिएका थिए। 31 गते 2349 जनामा संक्रमण पुष्टि भएको छ। निषेधाज्ञाको 15 दिनमा उपत्यकामा संक्रमणको ग्राफ झन डरलाग्दो गरी बढेको छ। तर यो संक्रमण नतिजा निषेधाज्ञा अगाडि नै शरीरभित्र गएको भाइरसको कारण भएको विज्ञ बताउँछन्। स्वास्थ्य मन्त्रालयका अनुसार निषेधाज्ञाको 3 हप्तापछि मात्र त्यसको प्रभावकारिता देख्न सकिन्छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले यदि निषेधाज्ञा नगरेको भए अवस्था अहिलेको भन्दा भयावह हुने बताएको छ। जेठ 13 गतेसम्म हामीले अझै कडाइका साथ निषेधाज्ञालाई लागू गरेका छौं र अब अहिले पछिल्लो चरणमा अब यदि निषेधाज्ञा जारी नगरेको भए अब अझै संक्रमण दर तीव्र रूपमा बढ्ने थियो। यस तीव्रतर रूपमा बढ्नको निम्ति चाहिँ निषेधाज्ञाले केही रोकथाम गरेको छ, तर अझै पुगेको अवस्था छैन। कोरोना संक्रमण कम गर्न हाल काठमाडौँ सहित 72 जिल्लामा निषेधाज्ञा जारी छ। गृह मन्त्रालयका अनुसार खोटाङ, तेह्रथुम, पूर्वी रुकुम र मनाङ बाहेक सबै जिल्लामा निषेधाज्ञा छ। तर देशव्यापी रूपमा संक्रमणको ग्राफमा कमी आएको छैन। निषेधाज्ञामा मानिसहरू घरमै बसिरहेका बेला संक्रमण बढिरहनुको कारण दैनिक भेटिएका संक्रमित सोही दिनका संक्रमित होइनन्। अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट शरीरभित्र गएको 3 हप्तापछि मात्र संक्रमण भएको देखाउँछ। निषेधाज्ञा लागू भएको 2 हप्ता मात्र नागेको छ। त्यसकारण यदि निषेधाज्ञाको पालना गर्दै सबै घरमै बसे अबको 2 हप्तापछि निषेधाज्ञाको प्रभावकारिता देखिने विज्ञहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको दोस्रो हप्ता नागिसकेको छ। यो दोस्रो हप्ताको बीचमा कोरोना संक्रमण दर, गम्भीर संक्रमितको दर र अक्सिजन अभावको समस्या उद्वेगलाग्दो गरी बढ्यो। सरकार यो दोस्रो हप्तासम्म निषेधाज्ञाको 2 हप्तासम्म सत्ताको खेलमै व्यस्त भयो। महामारीको दोस्रो लहरकै बीचमा प्रधानमन्त्रीले तेस्रो पटक शपथ लिएका छन् र अब भने सत्ताको खेल सकेर सरकार कोरोना नियन्त्रणमा केन्द्रित हुनेछ भन्ने आशा छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादीको उपेन्द्र बाबुराम पक्ष दीर्घकालीन रूपमा सहकार्य गर्न सहमत भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुरालिन कण्ठमा शुक्रबार बसेको 3 दलको शीर्ष नेताहरूको बैठकले संविधानको रक्षा र लोकतन्त्रको लागि दीर्घकालीन रूपमा सहकार्य गर्ने समझदारी बनाएको छ। सभापति देउवा सहितका कांग्रेसका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरू र जसपाका अध्यक्ष यादव सहितका केही नेता बैठकमा जुटेका थिए। बैठकमा गठबन्धन सरकारका लागि दाबी पेश गर्ने भनिए पनि अन्तिममा बहुमत पुर्याउन नसकेको बिहीबारको घटनाबारे समीक्षा भएको नेताहरूले जनाएका छन्। 3 दलले सरकार कोरोना संरक्षण नियन्त्रणका लागि असफल भएको ठहर गर्दै त्यसका विरुद्ध संयुक्त रूपले जनचेतना जगाउने काम गर्ने समझदारी पनि गरेका छन्। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा संक्रमितको चाप निरन्तर बढेको छ। यता डिस्चार्ज गरेका संक्रमितहरू घर जान नमान्दा नयाँ संक्रमित भर्ना गर्न समस्या देखिएको छ। यता निजी अस्पतालहरूमा पनि संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गएको छ। अस्पताल आइपुग्दा नै गम्भीर अवस्थामा संक्रमितहरू आइपुग्ने भएकाले बचाउन कठिन भएको निजी अस्पतालले बताएका छन्। प्रदेश नम्बर 1 मा दिनौं जसो कोरोना संक्रमितहरूको संख्या तीव्र रूपमा बढिरहेको छ।
लगभग 42,000को संख्यामा कोरोना संक्रमितहरू छन् भने यो गत 1 महिनामा मात्र 11,000 भन्दा बढी संक्रमितहरू थपिएका छन्। विराटनगर स्थित कोशी कोभिड-19 उपचार केन्द्रमा उपचार गराउन आएका संक्रमितहरू निको भएपछि पनि डिस्चार्ज गर्दा घर नजानाले नयाँ संक्रमितहरू भर्ना गर्नको लागि समस्या परेको अस्पताल व्यवस्थापकले जानकारी दिएको छ। जो बिरामी हामीसँग लाइनमा छ, क्युबमा छ, लाइन लगाइरहेको छ, हामीले नोट गरी लेखिरहेका छौँ हैन, त्यो बिरामीहरूलाई पनि हामी लिन सकिरहेको हुँदैन। पटक पटक फोन गरिरहेको हुन्छ। हामीलाई आशा हुन्छ आज 7 जना डिस्चार्ज छ भने 7 जनालाई लिउँ भन्ने हाम्रो त्यो रहन्छ, प्लान हुन्छ। तर ती 7 जना नगइसकेपछि हामी त्यो नयाँलाई लिन सकिरहेको हुँदैन। यो एउटा समस्याको रूपमा हो। बिरामीले र बिरामीको आफन्तले 1-2 दिन अझै रहोस् भने एक्सपेक्टेसन गरिरहेको हुन्छ र त्यो हिसाबले हामी बस्न पाऊँ भनेर गरिरहेको हुन्छ। हामीले भन्दाखेरि भोलि भन्दै गरिरहेको हुन्छ र हामीले नयाँ पेसेन्ट लिन धेरै समस्या परिरहेको छ। त्यस कारणले त्यो त हो। क्रिटिकल केसहरू अक्सिजन चाहिएको भनौँ न, अक्सिजन बेड ओगटेर बसिरहेको हुन्छ। अक्सिजन चाहिएका बेडहरू खाली भइदियो भने जो मान्छे अक्सिजनको लागि तर्पिरहेको छ, मैले देख्दाखेरि मैले यही भाषा प्रयोग गरेँ, तर्पिरहेकै छ। किनभने रातभरि फोन आउँदाखेरि त्यही कुरा भइरहेको छ, धेरै समस्या छ। गम्भीर अवस्थामा अस्पताल आइपुग्ने गरेकाले गर्दा संक्रमितहरूलाई बचाउन कठिन भएको यहाँ उपचारमा संलग्न अस्पतालहरूले बताएका छन्। कोभिडमा विशेष गरी अलि सिरियस भएर श्वास प्रश्वासमा अत्यन्त समस्या भएका, अक्सिजन 40-50 को लेभलमा पुगिसकेका बिरामीहरू बढी मात्रामा यहाँ आइरहनु भएको छ र समस्याग्रस्त भएर नै बढी बिरामीहरू आइरहनु भएको छ। मान्छेहरू अब अहिले होम आइसोलेसनमै बढी मान्छेहरू बस्ने र अक्सिजनको लेभल 40-50 पुगेपछि अस्पतालमा आउने जुन क्रम छ, यो कारणले गर्दा मान्छेहरूको मृत्युदर ज्यादा भइरहेको छ। फोक्सोमा इन्फेक्सन भएर निमोनिया भइसकेपछि अस्पताल आउने गरेकाले उनीहरूलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने र बचाउनले समस्या हुने गरेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। निमोनिया एकदमै बढेको छ, त्यसले गर्दाखेरि शरीरमा अक्सिजनको मात्रा धेरै कम भएको छ अनि हामीले हाई फ्लो अक्सिजन दिएर पनि त्यसको मेन्टेन भइरहेको छैन। त्यही भएर सिप्यापमा पनि राखेको छ अनि सिप्यापले पनि नभएकोलाई हामीले भेन्टिलेटरमा राखेको छौँ। अब भेन्टिलेटरमा राखेको बिरामी पनि अब त्यसले पनि अब सम्भव भएन भने अब त्यस्तो बिरामीहरूलाई हामीले बचाउन सकिरहेको छैनौँ। कोरोनालाई हेरचाह नगर्ने र विश्व स्वास्थ्य सङ्गठनले तय गरेको स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसारै बस्नुपर्ने भनेर उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। सिङ्गो देश कोरोना महामारीसँग जुधिरहेको अवस्थामा पश्चिम नवलपरासीका विभिन्न स्थानीय तहमा यति बेला कोभिड नियन्त्रण तथा रोकथामका निम्ति लागिरहेका छन्। नवलपरासीका रामग्राम नगरपालिका, सुनपहल नगरपालिका, बर्दघाट नगरपालिकाले आफ्नो क्षेत्रमा स्थापना भएका आइसोलेसन गृहलाई प्रभावकारी रूपमा सञ्चालन र व्यवस्थापन कार्यमा प्राथमिकताका साथ लागि परेका हुन्। एक रिपोर्ट। रामग्राम नगरपालिकाले वडा नम्बर 4 जितपुर स्थित पालही बहुमुखी क्याम्पसको भवनमा अक्सिजन बेड सहितको 20 शय्याको आइसोलेसन सञ्चालनमा ल्याए पश्चात कोभिडका बिरामीले सेवा लिँदै आएका छन्। यसैगरी जिल्लाको सुनवल नगरपालिकाले 10 बेड आइसु सेवा सहितको आइसोलेसन गृह सञ्चालनमा ल्याएको छ भने बर्दघाट नगरपालिकाले 20 शय्याको एसडियु केन्द्र सञ्चालनको अन्तिम तयारीमा रहेको नगरपालिकाले जनाएको छ। यसै क्रममा पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ताले आफूले प्रयोग गर्दै आएको लु 1झ 473 नम्बरको स्कर्पियो गाडी नगर क्षेत्रका कोरोना संक्रमित बिरामी बोक्ने एम्बुलेन्सको रूपमा परिणत गरेका छन्। आफू चढ्दै आएको रामग्राम नगरपालिकाको तर्फबाट जुन एउटा सवारी थियो, त्यो सवारीलाई हामीले आजैको मितिबाट एम्बुलेन्स हाम्रा आम नागरिकलाई सेवा दिनको लागि एम्बुलेन्स सेवाको रूपमा हामीले यसलाई अगाडि सारेका छौँ। यसका साथै पश्चिम नवलपरासीका स्थानीय तहहरूले कोभिड संक्रमित भई होम आइसोलेसनमा बसेका संक्रमितहरूको घर आँगनमै पुगेर बिरामीहरूलाई स्वास्थ्य कर्मीहरू मार्फत औषधि वितरण गर्दै हौसला प्रदान गरिरहेका छन्। न्युज 24 का लागि पश्चिम नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। अब बिजनेस न्युज।
अर्थमन्त्री विष्णु पौडेलले सरकारको सम्पूर्ण सामर्थ्य कोरोना रोकथाम र न्यूनीकरणका साथै संक्रमितको प्रभावकारी उपचारमा लगाउने बताउनु भएको छ। शुक्रबार मन्त्री पदको शपथपछि सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री पौडेलले कोरोना महामारी विरुद्धको प्रयासलाई सघन र प्रभावकारी बनाउँदै लैजाने बताउनु भएको हो। उहाँले संक्रमितको उपचारमा कुनै कमी हुन नदिन सरकार गम्भीर रूपमा लागेको समेत जानकारी दिनुभयो। कोभिड महामारी जसले सिङ्गो विश्व समाजलाई अत्यन्तै प्रताडित गरिरहेको छ, यसका विरुद्धको हाम्रा प्रयासहरूलाई हामीले सघन बनाउनु पर्ने, प्रभावकारी बनाउनु पर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। हामीले हाम्रो सम्पूर्ण शक्ति, स्रोत, साधन र सामर्थ्यलाई परिचालित गरेर कोभिड विरुद्धको हाम्रो लडाइँलाई प्रभावकारी बनाउँछौँ अनि त्यसमा केन्द्रित हुन्छौँ। यस्तै मन्त्री पौडेलले कोरोना महामारीबाट प्रभावित नेपालको अर्थतन्त्रलाई प्रभावकारी रूपमा अगाडि बढाउनु आवश्यक रहेको भन्दै आगामी बजेट अर्थतन्त्रलाई गतिशील बनाउने गरी आउने जानकारी दिनुभयो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल सुपर लिगको उपाधिका लागि शनिबार धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धाको एक दिन अघि दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। यस अघिका दुई भिडन्तमा धनगढीले बाजी मार्दा फाइनलमा भने काठमाडौँले यस अघिको हारलाई बदला लिएर पहिलो संस्करणको च्याम्पियन बन्ने लक्ष्य लिएको छ। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा धनगढी टिमका प्रशिक्षक पूजा तोपेले काठमाडौँ विरुद्धको खेलका लागि निकै उत्साहित भएको बताउनुभयो। उनले आफ्नो टिमको आत्मविश्वास निकै राम्रो रहेको र फाइनलमा बाजी मार्नेमा विश्वस्त रहेको बताउनु भएको छ। यस्तै कप्तान किरण चेम्जोङले धनगढी टिम लयमा रहेको र तेस्रो पटक यो प्रतियोगितामा भेट हुन लागेको भन्दै खेल प्रतिस्पर्धात्मक हुने र अन्तिममा धनगढीले नै जित्ने दावी गरे। लिग चरण र क्वालिफायर्समा धनगढीले निकालेको नतिजा फाइनलमा पनि निकाल्नेमा विश्वास रहेको उनको भनाइ छ। यता काठमाडौँ टिमका प्रशिक्षक बालगोपाल महर्जनले सुपर लिगको उपाधि काठमाडौँमा नै राखेर खेल्ने बताउनु भएको छ। उनले यो प्रतियोगिताको उपाधिका लागि काठमाडौँ निकै उत्साहित भएको समेत धारणा राख्नुभयो। कप्तान विकेश कुथुले फाइनलमा जित्ने लक्ष्यसहित मैदानमा उत्रिने बताउनु भएको छ। फाइनल खेल दशरथ रङ्गशालामा साँझ 5:30 बजेबाट सुरु हुनेछ। खेलको विजेताले 35 लाख रुपियाँ पाउनेछ भने उपविजेताले 15 लाख रुपियाँ हात पार्नेछ। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण अहिले विश्वका अरबौं मानिसहरू घरभित्रै बस्न बाध्य छन्। बेलायत पनि कोरोनाको आतंकका कारण लकडाउनको अवस्थामा छ। बन्दाबन्दीका बेला घरको चौघेराभित्रको बसाइलाई स्मरणीय बनाउन बेलायतमा एकजना युवकले आफ्नो घरको 6 मिटर लामो कम्पाउन्डमा दौडिएर म्याराथन पूरा गरी आफ्नो 32औं जन्मदिन मनाएका छन्। ज्याभलिन थ्रोका पूर्व व्यावसायिक खेलाडी समेत रहेका जेम्स क्याम्पबेलले आफ्नो 6 मिटर लामो घरको कम्पाउन्डमा एक छेउबाट अर्को छेउसम्म लगातार दौडिएर म्याराथन पूरा गरे। म्याराथनको दूरी पार गर्नको लागि उनलाई जम्मा 5 घण्टाको समय लाग्यो। उनले 42.2 किलोमिटर दूरीको म्याराथन पूरा गर्ने क्रममा आफ्नो 6 मिटर लामो कम्पाउन्डमा 7000 पटक एक छेउबाट अर्को छेउसम्म दौडिएका थिए। उनले आफ्नो दौड कोरोना भाइरस विरुद्धको लडाईँमा समर्पित रहेको भन्दै सोशल मिडियामा सहयोगको याचना समेत गरेका थिए। उनले म्याराथन दौड नामक 6 मिटर गार्डन म्याराथन ह्यासट्याग मार्फत ट्विटरमा प्रत्यक्ष प्रसारण गरेका थिए। उनले यसरी दौडिरहँदा सबैजनाले उत्सुकतापूर्वक हेर्दै उनलाई हौसला दिइरहे। फलस्वरूप उनले 18,000 पाउन्ड रकम सङ्कलन गर्न सफल भए। उक्त रकम उनले कोरोना विरुद्धको लडाईँका लागि बेलायतको नेसनल हेल्थ सर्भिसलाई प्रदान गर्ने बताएका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीले लिए पद तथा गोपनीयताको शपथ लिए लगतै 21 मन्त्री र 3 राज्य मन्त्री सहितको मन्त्रीमण्डल विस्तार। मन्त्री परिषदमा दोहोरियो पुरानै अनुहार। आम नेपाली नागरिक जनताको जीवनप्रति उत्तरदायी सरकारको खोजीमा महामारीमा संयोजनता पिल्सिरहँदा पूर्ण अवसर पाएका ओलीलाई यसतर्फ ध्यान दिन सुझाव। राजनीतिभन्दा बढी जनतालाई कसरी कोरोनाबाट मुक्त गर्न सकिन्छ। अब कोरोनाभन्दा भरि पनि भोकमरीले मरिरहेछ। पछिल्लो 24 घण्टामा थप 8,520 जनामा कोरोना पुष्टि। संक्रमणबाट थप 203 जनाको मृत्यु। 6,000 बढी संक्रमण मुक्त।
निषेधाज्ञा लागू भएपछि पनि संक्रमितको दर झनै बढ्यो। शरीरमा संक्रमणको प्रभाव देखिन समय लाग्ने भएकाले 3 सातापछि मात्र निषेधाज्ञाको प्रभावकारिता देखिने। तर अझै पुगेको अवस्था छैन। अब आज र हिजोको डाटा हेर्ने हो भने र विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा संक्रमितको चाप निरन्तर बढ्दै डिस्चार्ज। एक संक्रमित घर जान नमान्दा नयाँ संक्रमित भर्नामा समस्या। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्रीको कुर्सीमा पूर्ण केपी शर्मा ओली नै सुरक्षित रहँदा कस्तो लाग्यो? ठिक लाग्यो भनेले तालीमा र ठिक लागेन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट न्यूज 24 टेलिभिजनका डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।